यहाँ बडाहरूले मण्डलीमा सल्लाह गर्नुभएछ अनि यो साक्षीको विषयमा, अनि म हुन त योग्यता होइन तै पनि एउटा मण्डलीको आदेश, प्रभुको आदेश शिरोबर गरेर प्रभुले मलाई कसरी बचाउनुभयो भन्ने विषय लिएर तपाईँहरूको सामु म आइरहेको छु। अघि बडाले भन्नुभयो मेरो नाम सुभाष राई हो, जन्म चाहिँ मेरो सोलु जिल्ला पर्छ, देवपुजे फेरी भन्छ, सोलु जिल्लाको देवपुजे फेरी भन्छ, सल्यान गाविस 8 नम्बर पर्छ। तर त्यहाँदेखि हामीले बसाइ सरेर हामी उदयपुर गाईघाटमा ठोक्सिला गाविसमा आएर हामी बसेका थियौँ। त्यति बेलाको समयमा मेरो जीवन स्कुले जीवन थियो। मैले स्कुलमा पढ्दा पढ्दा पढ्दै जाँदाखेरि मेरो मनमा एउटा यस्तो भावना जागो, हो भावना जागो, अब म अरू पढ्नु सढ्नु यस्तो म छोडिदिन्छु, अब मेरो पेसा चाहिँ म अर्कै पेसा लिन्छु, त्यो पेसा चाहिँ मेरो वंशले पनि प्राय लिएको छैन तर म त्यस्तो विषय लिन्छु भनेर मेरो मनमा मैले सोचेँ। पढ्दै थिएँ त्यति बेला, अनि पढ्दा पढ्दै मैले बुवालाई भने, बुवा म त अब पढ्दिनँ। मैले भने किन पढ्दैनस् छोरा भनेर बुवाले भन्नुभयो, होइन म पढ्दिनँ, अनि अल्छी त लागेको छैन तर म पढ्दिनँ, म चाहिँ यसो घुम्न जाने विचार गरेको छु भने, तर मैले योजना अर्कै बनाएको थिएँ। त्यति बेला मैले के सोचेको थिएँ भन्दाखेरि अब म चाहिँ अर्कै पेसा लिएर काम लिएर म यसरी चाहिँ बस्नु पऱ्यो भन्ने सोचेको थिएँ। अनि मैले हिसाब गरेको थिएँ मैले के गर्छु भनेर, अब म चाहिँ जान्छु अब खोज्दै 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 जान्छु, मलाई ठेगाना त छैन, अब म चाहिँ ठुलो एउटा ज्योतिष बन्छु, एउटा इन्द्रजाल हुङ्कार जादुगर बन्छु, एउटा पन्ना बनेर म यसरी चाहिँ बस्छु भन्ने मेरो मनमा थियो। अनि मैले घर छोडेर हिँडेँ, बुवालाई एकपल्ट भनेर घर छोडेर हिँडेँ, खोज्दै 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 गएँ। खोज्दै जाँदाखेरि यो नगाउँ भन्ने ठाउँमा ब्रह्मपुत्रको छेउमा पर्छ, त्यहाँ छ भन्ने कुरा मैले पत्ता लगाएँ, अनि पत्तो लगाएँ। पत्तो लगाएपछि त्यहाँ गएँ, त्यहाँ के पाइन्छ सिक्न, के पाइन्छ भन्दाखेरि त्यहाँ उनीहरूले भने त्यहाँ त इन्द्रजाल, साई मन्दिर अनि ज्योतिष संस्कृति पाउँछ। ला मैले खोजेको चाहिँ त्यस्तै हो भनेर म त्यहाँ गएँ। म त्यहाँ जाँदाखेरि मैले नाम दर्ता गर्ने दिन 113 जना थिए, अनि म त्यो सरासरमा त्यहाँ गएँ। जाँदाखेरि त्यो यस्तो कालो बोर्डमा लेखेको थियो ठुलो ठुलो अक्षरले, डराउनेहरू, आफ्नो जीवको माया गर्नेहरू, परिवारको माया गर्नेहरूले नाम दर्ता नगर्नु भनेर चाहिँ कालो अक्षरले ठुलो ठुलो लेखेको थियो त्यो बोर्डमा। हेर्दाखेरि होइन मलाई अलिकति अप्ठ्यारो लाग्यो, होइन यो त बडो खतरा रहेछ, जीवको माया हुनेले, परिवारको माया हुनेले, डराउनेले यहाँ नाम दर्ता नगर्नु भनेर लेखेको रहेछ। अनि मैले हेरेँ अरू पनि रहेछन्, होइन उनीहरूले पनि गरेको कुरो हो भने म पनि सक्छु होला भने, अनि मैले नाम लेखाउनै परेँ। उसले भने एउटा गढवाल थियो, गढवालले भन्यो तिमी नाम लेख्छौ भने म नाम लेख्छु, अनि धेरै समस्या पर्छ तिमी सहन गर्न सक्छौ भन्दा अब अरू पनि त सबै मान्छे हो म जस्तो, म पनि सक्छु भनेर नाम लेखाएँ। अनि महिनाको 2400 तिर्ने हिसाब किताबले नाम लेखाएँ, महिनाको 2400 फिस तिर्नु पर्ने। अनि मैले भने यहाँ के को क्लास हुन्छ भन्दाखेरि उसले भने इन्द्रजाल, साईमुन्द्री, ज्योतिषको, संस्कृतिको हुन्छ, अब तिमी कुन विषय चाहिँ सिक्छौ भन्दाखेरि हुनसक्छ भने म सबै विषयै सिक्छु। मैले भने समय धेरै लाग्छ सबै विषय सिक्दाखेरि, समय लागोस् तरै पनि म जसरी हुन्छ मिहिनेत गरेर परिश्रम गरेर म सबै विषय नै सिक्छु भनेर नाम चाहिँ सबै विषय सिक्ने भनेर नाम लेखेँ। अब त्यो गुरुले मलाई अब गुरु भन्नु पर्छ, हो ठुलो अल्गो न अल्गो डालको थियो, हामी फोचेहरू थियौँ, अनि मसहित
मभन्दा अगाडि 113 जना थिए, म भएपछि 114 जना भयो। अनि उनीहरूले हामीलाई यसरी मन्त्र सिकाउन थाल्यो, बुझ्नुभयो? एकदम मन्त्र सिकाएको सिकाए सिकाएको सिकाए सिकाएको सिकाए। अनि मैले उसलाई सुरुमा भनेको थिएँ, अनि एउटा विषय सिद्ध गर्नलाई कति लाग्छ भन्दाखेरि, एउटा विषय सिद्ध गर्न करिब करिब 3 महिना भन्न सक्दैन। तर सिद्ध भएन भने त्यसको कुनै नभएको त्यो विपरीत भएको खण्डमा आफै जिम्मेवारी हुनुपर्छ। अनि के हुन्छ भन्दाखेरि, हुनसक्छ कस दिमाग पनि सर्ट हुनसक्छ, कतिजना गएका पनि छन्, अनि मलाई होइन तर म सक्छु नि, मलाई आँट्दैछ क्या त म सक्छु नि। अनि तान्त्रिक प्रेत विद्या भन्ने इन्द्रजाल सिकाउन थाल्यो। तान्त्रिक प्रेत विद्या भन्ने चाहिँ अति नै खुङ्कार हुन्छ, हेर्नुहोस्, अति नै खुङ्कार, त्यो मैले भोगेको कुरो। अनि हामीलाई बेग्लै बेग्लै ठाउँमा भेला हुन दिँदैन थियो, बेग्लै बेग्लै ठाउँमा यसरी मन्त्र गर्न जप गर्न लाउँथ्यो। अनि रातमा 21 लाख जप्नुपर्ने, ढिलो ओठ चल्ने मान्छेले 21 लाख रातमा बोल्नै सक्दैन, 21 लाख रातमा जप्नुपर्ने। मैले चाहिँ 21 लाख चाहिँ त्यो घटीबढी नहोस् भनेर यति मगाइराखेको थिएँ। अनि यसरी चाहिँ एकपल्ट मन्त्र गरेर एउटा मकै, त्यसै गर्दै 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 रातमा 21 लाख जप गर्नुपर्ने, 21 दिनसम्म रातमा 21 लाख जप गर्नुपर्ने। त्यो जप गरेपछि अनि हामीलाई नदीमा लगेर मन्त्र गर्न लगायो। अनि नदीमा उभिएर, हो, बेग्लै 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 उभिएर मन्त्र गर्न लगायो। अनि उसले भन्थ्यो मन्त्र गर्दाखेरि, अनि कोही त्यहाँ सङ्केत आवाज आयो भने तिमीहरू तर्सेर नभाग्नु, भाग्यौ भने ठिक हुँदैन, त्यो सधैँको लागि तिमीहरू जान्छौ भनेर भन्थ्यो क्या। अनि मन्त्र नदीमा पानी यसरी नाइटोसम्म उभिएर राति सुनसानमा जप गर्नु पर्थ्यो। अनि त्यो मन्त्र जप्दा जप्दा मलाई सर्दी लागेछ, जिउ पनि अलिअलि हात खुट्टा पनि सुनियो, एक दिन भावो सधैँ सधैँ हो राति राति त्यसो गर्नुपर्ने। त्यसो गर्दै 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 अब अनि हरेक मन्त्रहरू सिकाउँदै सिकाउँदैन, पछि गएर चाहिँ उसले इन्द्रजालको मेन मन्त्र भन्ने उसले सिकायो, बुझ्नु हो, मेन मन्त्र सिकाउँदै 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 लगो, सिकाउँदै लगेपछि करिब 9 महिना भएपछि अनि उसले भन्यो अब यसलाई चाहिँ त्यो इन्द्रजाल भन् त्यो भूतात्मा हो, त्यति बेला त मसान भन्छ नि त, त्यसलाई आफ्नो काबुमा ल्याउनलाई अब कठोर त्याग तपस्या हुनुपर्छ, यसको लागि तिमी तयार छौ भन्दाखेरि तयार छु भने, तयार छु भने। अनि कालो गौरीको शङ्ख, गौरी शङ्खलाई पिसेर पितम्बरको बोर्ड बनाएर मन्त्र लेखेर अब त्यसलाई चाहिँ एकदम जाप गर्नुपर्ने, त्यो सिद्ध भएपछि चाहिँ। अनि उसले चाहिँ अब त्यो सिद्ध हुन दिँदैन नि, भूता भूतहरू भात खाने मानिसको अधीनमा आउनु मान्दैन, यदि आइहाल्यो भने त ऊ त हाम्रो नोकर भयो नि त, भइसके उसले चाहिँ भड्काउनै खोज्छ नि त, भात खाने मान्छे जताततै कुद्ने मान्छेको अधीनमा त्यो भूतात्माहरू आउनु मान्दैन, उस पनि खुस्किनलाई जोड गर्छ। अन्तिममा जब 21 दिन भएपछि उसले तिमीले आज त्यो भूतात्मासँग, भूतको राजासँग चाहिँ तिमीले आज प्रतिज्ञा गर्नुपर्छ, आज राति निमको फेदमा बसेर प्रतिज्ञा गर्नुपर्छ, अनि एकदम त्यसलाई चाहिँ आफ्नो वशमा ल्याउनुपर्छ। अनि के भनेर वशमा ल्याउनु भन्दाखेरि, त्यति बेला त हजारत सुलेमानसँग जुन कसम खाएको थिइस् त्यो कसम आज तैँले मसँग खा भनेर चाहिँ त्यसलाई प्रतिज्ञा गराउनुपर्छ। यदि त्यसले कसम खायो भने त्यो तिम्रो नोकर हुन्छ, यदि त्यसलाई वशमा पार्नु सकेन भने अब तिमी जाँदा पनि हुन्छ भनेर भन। हजारत सुलेमानसँग गरेको प्रतिज्ञा आज तैँले मसँग पुरा गर। त्यसो गरेर हजारत सुलेमानसँग गरेको प्रतिज्ञा जब पुरा गरेपछि भूतात्माहरू आफ्नो वशमा आउँछ। मैले थाहा पाएको जानेको कुराहरू, धेरै धेरै इन्द्रजाल पढ्नेहरूले विवाह गर्दैनन्, भूतात्मालाई बोलाएको हुन्छ, जसलाई चुडेल भनिन्छ, मलाई बोलाउने मन्त्र दिएको थियो तर मैले बोलाइनँ, हो, बोलाउने मन्त्र दिएको थियो तर मैले बोलाइनँ,
अनि त्यतिकै अरू अरू विषय पनि त्यसमा धेरै हुन्छ। त्यसैमा त्यो तान्त्रिक वेद विद्यामा जादुगर गर्नेहरू हुन्छ। मलाई पहिले उसले कागज खाएर बिलेट निकाल्ने सिकाएको थियो। कागज हेर्ने दर्शकले कागज च्यात्तै दिने, मैले खान्थेँ बिलेट एकछिनमा मुखबाट रेलको डब्बा जस्तो बिलेट निकाल्ने काम गर्थे। अनि यो टायरको साइकलको टायरलाई सर्प बनाउने काम गर्थे। मेरो हाम्रो गुरुले त बाघ हुन्थ्यो भन्थे। एक दिन एकदम ओखलढुङ्गा पत्करु बस्ने साथीले लु बाघ भएको हेरौँ है हाम्रो गुरु भनेर भन क्या, अनि हुँदैन भनेर अरू साथीले भने है हेर्नुपर्छ। उसले भन्यो कि त्यो चामल मन तरेको म तिमीहरूलाई दिन्छु, यदि तिमीले बाघ हेर्छौ भने म यस्तो चार पाउ टेकेर उभिन्छु, मलाई यो तन्ना ओढाइदिनु अनि मन्तर गरेको चामल तिमीहरूले हान्नु, तर नडराउनु भाग्यो भाग्नु हुँदैन नि। अनि हुन्छ भने त्यो पत्करुको भाइ एकदम छुच्चे थियो क्या छिटो, अनि उसले ल हुन्छ अनि डराउनु चाहिँ हुँदैन भरे। त्यसरी दुई खाले म चामल दिएको थियो। एक खाले हान्दाखेरि त्यो गढवालले अगाडिको पाता तन्नाबाट स्वत्त निकाल्दा बाघको पन्जा, यति हामी त डराइहाल्यौँ हो, बाघको पन्जा पर्दाबाट स्वत्तै हात निकाल्दा त पुरै बाघको पर्दा। अनि साथीले त्यो हुँदै हुँदैन भने अर्को हानिहाल्यो। त्यस्तो जादुगर गर्ने यसरी हामीलाई सिकाउँदै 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 लगो। अनि यो मोहनी मन्त्र भन्छ, मोहनी मन्त्र पनि सिकाउँदै सिकाउँदै लगो। 64 मोहनी भन्छ, 15-16 त अझै मलाई कण्ठ छ, धेरै गाएको गीत त कण्ठै हुँदो रहेछ नि त, नबिर्सिँदो रहेछ हो, अझै मलाई एकदम कण्ठै छ त बिर्सिनु भन्छु कि, तर मनबाट हाम्रो दिमागबाट त्यो डिलिट हुनु सक्दैन क्या त, त्यो याद छ तर पनि त्यो मैले प्रयोग गरेको छैन। मैले प्रभु पाएपछि प्रयोग त्यस्तो गर्ने। अनि मैले राम्रो काम गर्नेलाई शुक्ल पक्षमा उत्तर फर्केर भूमाती गर्नुपर्छ, नराम्रो काम गर्नेलाई कसैलाई बौलाउनु छ कसैले नराम्रो काम गर्नु छ भने दक्षिण फर्केर शुक्ल कृष्ण पक्षमा होमादि गर्नुपर्छ। यदि होमादि गर्दा अगरलाले किलकलाई होमादि गर्यो भने त्यो मान्छे बौलाउँछ, किलकले सापमोचन र ड्रामर विनियोग तन्त्रमा होमादि गर्यो भने त्यो मान्छे बौलाउँछ, बुझ्नुभयो, त्यो एकदम त्यो सधैँको लागि त्यो खतम हुन्छ। अनि त्यति बेला भनेको त्यो अगरलाले किलक र ड्रामर तन्त्र होमादिमा एकदम गल्ती नगर्नु, गल्ती गर्यो भने चाहिँ हुँदैन भनेर भन्छ। अनि त्यसरी राम्रै भयो। अनि अन्तमा चाहिँ मैले चाहिँ नराम्रो होइन राम्रो कामको लागि मोहनी मन्त्र सिकेँ। मैले चाहिँ कसैको फाटो परेको छ भने होइन, झगडा परेको छ भने, कोही भागेर गएको छ भने, यस्तो मोहनी मैले सिकेँ। अनि मैले प्रयोग पनि गर्न थालेँ। अनि गुरुले भन्नु तिमीले अब यसलाई प्रयोग गर्नुपर्छ। अब कसरी प्रयोग गर्ने भन्दाखेरि कुनै पशुमा जीवधारीमा प्रयोग गर्नुपर्छ भनेर भने, त्यस कारणले मैले जीवधारी पशुमा प्रयोग गर्दाखेरि राम्रै हो। अनि मैले 15-16 मोहनी चाहिँ राम्रो खाले सिकेको थिएँ। कोही केटाकेटी भाग्यो भने तुरुन्त एकदम मरेको छ भने सकियो, कोही मान्छे भागेको छ भने 15 दिनको दिन तुरुन्त आउने, त्यसलाई चाहिँ चक्र मोहनी भन्छ। सिक्किमको एकजना बहिनीलाई या 52 सरले बिहा गरेर ल्याएको रहेछ, सधैँ भागेर गएको गई गर्ने रहेछ। अनि त्यति बेला उसले मलाई भेट्यो, अनि तपाईँले यस्तो गर्नुहुन्छ अरे, मोहनी लाउनुहुन्छ अरे, मलाई लगाइदिनुहोस् न। के हो त विषय भन्दाखेरि, मेरो बुढी कहिले भर बस्दैन, भागेको भागे, पहिले त खोजेर ल्याएर भेटाएको थिएँ, तर अहिले त भेटाउँदै भेटाइनँ, काहीँ होलिया दिँदा पनि भेटाइनँ, तपाईँले यो प्रबन्ध गरिदिनु पऱ्यो, म तपाईँलाई पुरस्कार दिन्छु भनेर। अनि मैले भने पुरस्कारको काम तपाईँले नभन्नुहोस्, तपाईँको काम पुरा भयो भने तपाईँको इच्छाले दिनुहोस्, कहिले कवल नगर्नुहोस् मैले भने। अनि उसले भन्नु त्यति बेला अब 900 तपाईँले 1000 रुपियाँ दिन्छु यदि तपाईँले ल्याउनु भयो भने। अनि मैले भने त्यसको प्रमाण के छ, मलाई त कि उसको लुगा चाहिन्छ, कि चाहिँ उसको पैतालाको धुलो चाहिन्छ, कि प्रमाण चाहिन्छ, के छ भन्दाखेरि उसले छोडेको थोत्रे लुगाहरू छ, बास लिएर आऊ, लिएर आएर चाहिँ अनि उसलाई मन्तर गरेर अनि मैले पठाएँ। अब मरेको छ भने त सकिगयो, जिउँदो छ भने 15 दिनको दिन आउँछ, तपाईँ नडर ढुक्कले बस्नु।
नभन्दै 13 दिनको दिन आएछ, त्यो सर त हाँस्दै हाँस्दै आयो, बिहानै म त ब्रुस मात्रै लाउँदै थिएँ अनि आयो भन्दा राम्रो हो, एकदम राम्रो छ। त्यसरी मन्त्र सिक्दै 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 मन्त्र चाहिँ म कसरी जप्ति गर्थेँ, बल्ला हो एक तसो विरमयमै आशा जुली अजिलि फलिम भनेर त्यसरी मन्त्र गर्थे, अनि त्यसको नाम केटीको नाम राख्थे, अनि अरू पनि धेरै मन्त्रहरू गर्थे, तर मन्त्र गर्दा गर्दा एउटा मन्त्रमा चाहिँ शैतानको नाम थियो। त्यति बेला त्यो मान्छेलाई बौलाउने मन्त्रमा चाहिँ शैतानको नाम थियो, या शैतान सुरत मेरी मुरत बनकर फलानी के डिग बरान, फलानी भनेको थाहा भयो है, उसको नाम राख्नुपर्ने है, त्यसलाई हाँसाउँदैले, त्यसलाई रुवाउँदैले, त्यसलाई फसाउँदैले, आफ्नो मान्छेलाई पिठ देखाउँदैले, भनेपछि एकदम बाध्य हो, किनभने त्यो हजारौँ सुलेमानसँग गरेको प्रतिज्ञा उसँग गरेको छ नि त, भात खाने मानिसको नोकर भूतात्मा। त्यसरी मैले इन्द्रजालहरू गर्दै गर्दै लगेँ, धेरै कुरामा पास भए, अनि त्यो एक्जाम हो, अनि चोरै हराएको कुरो म धेरै यसरी चाहिँ भेटाएर पुरस्कार मैले खाएँ। मैले हराएको कुरो यतिजनामा कसैको केही चिज हरायो भने त हरायो भने नाम टिपो हो, सबैको नाम टिपो हो, एउटा कागजमा जलाइदियो, काँचो कागजमा लेखेर जलाइदियो, अनि मन्तर गरेर, अनि त्यो मन्तर चाहिँ यो केराको पत्ताको गर्भको हुन्छ नि नेमनेम परेको, त्यसमा छरिदियो मन्तर गरेर, पञ्च राखेर रा, यो यति दिनमा फुकाउने, उनीहरूको आफूले मन्तर गरेर छर्ने मात्रै उनीहरू फुकाउने, अनि त्यो ल्याएर जस्तोको तस्तै फुकाएर हुन्छ, भित्र हुन्छ नि नेमनेम परेको, त्यसमा मन्तर गर्दै छरो, अनि पञ्च राखेर 4-5 दिनमा कति दिनमा फुकाउने, पञ्चहरूकै खुसी भरे, त्यो दिनमा फुकाएर त्यही पञ्चले हेर्दाखेरि जलले लगेको छ, उसको फोटो नाम ठ्याकाए। मैले त्यसरी धेरै पुरस्कार खाएँ, त्यसो गर्दै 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 मैले जे होस् इन्द्रजाल मैले पास गरेँ, बुझ्नुभयो, इन्द्रजाल पास गरेँ। अब त्यसपछि म साई मन्दिरमा लाग्न थालेँ, साई मन्दिरमा लागेँ, साई मन्दिर 109 मुन्द्रालाई साई मुन्द्र भन्छ, जस्तै 108 मालालाई 78 माला भनिन्छ नि, त्यस्तै 109 मुद्रालाई सय मुद्रा भन्छ, तर 4 र 5 मुद्रा जान भने ढाँटी खानु काफी सक्छ, बाटोमा बस्नेहरूले 4 र 5 मुद्रा भन्दा जानेको हुँदैन, हेर्नुहोस्। तर मसँग चाहिँ साई मन्दिरको चाहिँ पक्का लाइसेन्स थियो, साई मन्दिरको लाइसेन्स थियो, मसँग इन्द्रजालको लाइसेन्स थियो, अनि मसँग ज्योतिषको पनि थियो, अनि त्यो बाटोमा बस्नेहरूले चाहिँ 4 र 5 मात्रै मुद्रा जानेको हुन्छ। साई मन्दिरमा चाहिँ मान्छेले जस्तै फोटो कपीले फोटो ड्राफ्ट गरे जस्तै गरिहाल्छ क्या, हेर्नु बित्तिकै नि त्यस्तो हुन्छ, त्यो कुन मान्छे हात मान्छेको हात सात खाले हुन्छ, नौकिली वर्गकार निशिष्ट चमत्कार हातको स्पर्शै गर्दै यो क्वालिटीको हो भन्ने कुरो थाहा भइहाल्छ। अब त्यसमा माता रेखा पिता रेखा, बाबु हुँदाहुँदै आमाले बाहिरी संसर्गबाट जन्माको सन्तान छ भने पिता रेखा अलग अलग हुन्छ, तर त्यस्तो कुरो भनौँ भने घरमा झगडा हुन्छ, अनि भन्दैन भन्दैन। हातको रेखा बाबुले लेखेको होइन, आमाले लेखेको होइन, कसैको वैज्ञानिकको बुद्धिजीवी होइन, हातको रेखा 7-7 महिनामा बदलिन्छ, मात्रै रेखा नबदलिने जीवन रेखा, माता रेखा पिता रेखा मात्रै भयो, अरू 7-7 महिना बदलिन्छ, यस कारणले उनीहरूको भनाइ मिल्दैन। जो साई मन्दिरमा पनि मैले राम्रो गरेँ, साई मन्दिरमा पनि पास भएँ, त्यसपछि ज्योतिष विषयमा गरेँ, ज्योतिषमा पनि मैले धेरै राम्रो काम गरेँ, ज्योतिषमा पनि राम्रै आएँ, अन्तिममा संस्कृतिको खण्डमा, संस्कृतिमा पनि धेरै किताबहरू पढ्नुपर्ने, किताबहरू पढ्दा पढ्दा त्यति बेला मलाई एउटा मेरो मनमा थियो, सबैभन्दा ठुलो चाहिँ को होला भन्ने चाहिँ थियो क्या मेरो मनमा नि, 33 कोटी देवताको उनीहरूको एड्रेस त छैन हामीसँग हो, तर सबैभन्दा ठुलो चाहिँ को होला, एउटाले एउटालाई खिदाइरहेको, एउटाले एउटालाई खिदाइरहेको, तर को होला, उसैको चाहिँ म भक्ति गर्छु भनेर भन्थे मेरो मनमा चाहिँ, यो चाहिँ गोप्य कुरा थियो, कसैले भनेको थिएन, सबैभन्दा ठुलो चाहिँ को होला, यो चाहिँ म खोजी गरिरहेको थिएँ एकदम, त्यस विषय लिएर अरूले भन्दा बेसी म किताबहरू पढ्थेँ, संस्कृति किताबहरू पढ्थेँ, अनि संस्कृति यो रामायण महाभारत भन्छ नि, यो चाहिँ उनीहरूले फोटो कपी गरेको, त्यसमा पुरा पनि छैन, तर खास एकश्लोकी रामायण भन्ने पुरा रामायण छ, एकश्लोकी महाभारत भन्ने पुरा
छ। हामीले त्यति बेला एकश्लोकी महाभारतलाई कण्ठ गर्थ्यौँ पुरा। महाभारत भन्दाखेरि, रामायण भन्दाखेरि, आदौ राम तपोवनादि गमनम हर्वा मृग काञ्चनम वैदेही हरणम जटायु मरणम सुग्रीवा सम्भाखनम बाली निग्रहणम समुद्र तरणम लङ्कापुरी दाहनम पश्चात रावण कुम्भकर्ण हननम यदति रामायणम इति त कथितम रामायण। यो सबै कथेर बनाएको रामायण भन्छ असल रामायणले चाहिँ, बुझ्नुभयो त? एक श्लोकी रामायणले आष्टाङ्ग रामायणलाई गलत देखाउँछ हो। इति त कथितम रामायणम हो, वास्तविक रामले चाहिँ त्यो लङ्का तारेको पनि होइन, सीता हरेको पनि होइन हो, यसरी भन्छ। अब यो महाभारतको विषयमा आदौ पाण्डव धित्र राष्ट्र जननम लाक्षेग्रिय दानम लीला गोग्रहणम रते रणे वतरणम सन्धिक्रिया वर्धनम सन्धिक्रिया छेदनम इति त कथितम महाभारतम। महाभारतको उत्तरदायित्व भनेको सन्धिक्रिया वर्धन छेदन, काट्नु टुक्राउनु नाश गर्नु त्यसलाई खण्ड खण्ड बनाउनु आफन्तमा झगडा गर्नुको लागि महाभारत रचिएको, त्यो खास भएको घटना होइन भन्छ, बुझ्नु त होइन भन्छ। अब म खोज्दै जाँदैछु, अझै खोज्दै जाँदैछु, खोज्दै जाँदैछु। अब अर्को एक श्लोकी उपासले छ, के भन्छ? मानिस जातिले असल कुरो त कहिल्यै पाउँदैन भन्दोरहेछ, कहिल्यै पाउँदैन भनेर चाहिँ भनेको छ क्या। अनि जति खोजे पनि मानिसले उम्रेदेखि खुम्रे पनि, खुम्रे हुन्जेलसम्म खोजे पनि असल कुरो पाउँदैन। मानिखात प्रतिष्ठान तत्त्वमगम सासस्वती समा यत्कौच मिथुनादेक मवधि काम भैतम। मानिसले असल कुरो चाहिँ, राम्रो कुरो उम्रेदेखि खुम्रे हुन्जेलसम्म खोज्दा पनि पाउँदैन। यत्कौच मिथुनादेक मवधि काम भैतम भनेको कामदेवले ग्रस्त भएर हो, एउटा जोडी जोडी हिँड्ने मात्रै त्यसको अभिलाषा हुन्छ, अन्तमा असल कुरो केही पनि पाउँदैन। यताउ त मिथुनादेक भनेको चाहिँ कराङकुरुङको जस्तो प्रेम अरे क्या त। कराङकुरुङ कहिले बुढीलाई छोडेर अर्कोको छेउमा उड्दैन अरे, आकाशमा लाइन लाइन हुन्छ नि कराङकुरुङ, अर्काको जोडीको छेउमा कराङकुरुङ कहिले उड्दैन अरे। कराङकुरुङ त्यस्तो हुन्छ, आफ्नो जोडी हेरेर जोडीको साथमा मात्रै उड्छ अरे, अर्काको जोडीको बिचमा कराङकुरुङ कहिले बस्दैन। कराङकुरुङको चरा मध्येमा चाहिँ कराङकुरुङको प्रेम यति हुन्छ अरे क्या, अनि कराङको होला पनि जस्तो क्या त। कराङकुरुङको यस्तो लाइनमा नि आफ्नो आफ्नो जोडी लिएर मात्रै कुदेको हुन्छ अरे, एकदम लाइनमा। अनि त्यस्तो जस काममोहले व्यक्त भएको हुनु, असल कुरा नपाउनु भनेर बरु श्राप दिएको छ हो। असल कुरा चाहिँ उम्रेदेखि घुम्रे नपाउनु, घुम्रे हुन्जेलसम्म नपाउनु, तर कामदेवले पीडा पीडा भएर व्याप्त भएर अशान्ति भएर रहनु त्यो लेखेको छ। अनि मैले त्यो अझै पनि खोज्दै हिँड्दैछ, खोज्दै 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 जाँदाखेरि राम्रो भन्ने काहीँ पनि छैन, राम्रो भन्ने कुनै पनि छैन। त्यस कारणले अब त्यो मैले भेटाइनँ, मेरो मनमा छँदैछ, सबैभन्दा ठुलो चाहिँ मैले भेटाएकै छुइनँ हो। अब त्यत्तिकै जब त्यो समय पुग्यो, समय पुगेपछि मेरो गुरुले अब हामी सबैलाई आज तिमीहरूको अन्तिम दिन हो, तिमीहरूको पुरा आज एक्जाम हुन्छ, एक्जाम भएपछि तिमीहरूले आफ्नो आफ्नो प्रमाण लिएर तिमीहरू यहाँदेखि गुरु भेटी कति दिएर जानुपर्छ, त्यो महिनाको भन्दा बेसी पनि दिएर जानुपर्छ। महिनाको 2400 त कवलेकै थियो हो, अन्तिममा छोड्दाखेरि गुरु भेटी अलग्गै दिएर जानुपर्छ। तिमीले कति यथाशक्ति दिनुपर्छ, कति दिनु मन लाग्छ गुरु भेटी दिएर जानुपर्छ भनेर चाहिँ उसले भन। अनि अन्तिममा त्यो सबै सकिने दिन चाहिँ अनि उसले चाहिँ एक्जाम गर्यो। एक्जाममा 113 मभन्दा बाहेक थिए, मसँग 114, 114 म फर्स्ट भएँ। मेरो नाम चाहिँ, नागरिकको नाम टेकबहादुर राई हो, तर मेरो गुरुले आजदेखि उसो सुभाष चन्द्र राई भनेर भन्यो हो। किनभने 113 उछिनेर गएको हुनाले अनि सुभाष चन्द्र राई भनेर भनौँ। अब सुभाष चन्द्र राई उपनाम भयो, मलाई बकाइदा लाइसेन्स 3 प्रमाण दियो, प्रमाण दिएर अब म घुम्न थालेँ। त्यहाँबाट मलाई छुट्टी दियो, अन्तिम मैले गुरु भेटी पनि दिएँ, त्यहाँबाट म घुम्न थालेँ। मैले नेपालको 14 घुमेँ, पैदल 14 घुमेँ, भुटानमा पनि गएँ, भारत खण्डमा पनि म धेरै घुमेँ। त्यति बेला ज्योतिष गरेर, चिना लेखेर, जादु गरेर,
हात हेरेर मैले धेरै धेरै घुमेँ, थुप्रै घुमेँ। घुम्दा घुम्दा एक दिन मलाई यो सौरेनी भन्ने मिरिकदेखि यतापट्टि बोलाएको थियो अमर भन्ने सुब्बाले, मेरो घरमा हाम्रो गाउँमा 8-9 चिना लेख्नुपर्नेछ, तपाईँ कमसेकम 15-20 दिनको लागि बस्दै गरी आउनुहोस् भनेको थियो। अनि हुन्छ भनेर म गएको थिएँ, 8-9 चिना लेख्नुपर्ने थियो। चिना लेख्दै गर्दा उसैको घरमा बसेर चिना लेख्दै गर्दा मान्छे आउने, बिहान उठेर ब्रुस पनि लाउन पाउँदैन, राय भए पनि तर त्यस्तै पालेको थिएँ है, मनेलको जस्तो दाढी जुगा हो। अब प्रभु नभएको भए म बिहै नगर्ने त्यस्तो स्थितिमा थिएँ हो, कस्तो थियो छक्कबाट जोकर जस्तो। अनि बिहानै आउँथे, ब्रुस मुख धुन नभइकन कोही चिना हेर्न आउँथे, कोही हात हेर्न आउँथे, कोही साइत हेर्न आउँथे, कोही के हेर्न आउँथे हो, चामल पैसा लिएर आइरहन्थे, हुने बिहाहरू लिएर आइरहन्थे हो भेट्नु। कोही पन्ना भन्थे, कोही गुरुबाबु भन्थे, कोही ज्योतिष भन्थे हो, कोही जादुगर भन्थे, कोही पनि ऋतु आउँदैन थिए, जे होस् केही न केही लिएर आउँथे। अनि म उठेर बस्नु मात्रै पनि भ्याउँदिन थिएँ, अनि त्यसरी म बसिरहन्थेँ। तर मलाई कोही कोही बेला पैसा त हुन्थ्यो, तर मलाई कोही कोही बेला सुत्दाखेरि, एक्लै सुत्दाखेरि मेरो सिरानी भित्तो, अरू जति टाढो जान्थे उति खर्च हुन्थ्यो, तर म जति टाढो जान्थेँ मेरो पैसा गोजीमा त्यति भन्नु, 5 मिनट बोल्दाखेरि 150-300 म कमाइहाल्थेँ मिनटको हिसाबले म त्यति बेला। म एकपल्टको कुरो मलाई याद छ, म झापादेखि राके बजार, इलाम बजार, फिदिम बजार, गोपेटार, अनि हिले धनकुटा हुँदै धरानमा आउँदाखेरि 22,000 भएछ, त्यो कराएको मात्रै थियो, के देखाएको मात्रै हो। त्यति चाहिँ मैले धरानमा कैलाशको होटल भन्थेँ, कैलाशको होटलमा हिसाब गरेँ, यति घुमेर आएको कति भएछ भन्दै यसो हेर्दा 22,000 भएछ हो, मलाई त्यो याद छ। अरू जति टाढो होइन उति बढ्दै बढ्दै जाने, गोजीमा पैसा टन्न हुने, तर मलाई कोही कोही बेला एक्लै सुत्दाखेरि सिरानी भित्तो, मैले केही नभेटाए जस्तो हुन्थ्यो त्यत्तिकै। अनि मैले चाहिँ नेपाल त 13-14 जिल्ला घुमेको थिएँ, भुटान म 2-3 गएँ, भारत खण्ड पनि घुमेँ। अनि मलाई बोलाउन चाहिँ गाडी लिएर आउँथे, कार लिएर आउँथे हो, म जान्थेँ। अनि खानेकुरो प्रशस्त उनीहरूले त्यस्तै मादक पदार्थ त हो, मादक पदार्थ दिन्थे, खान्थे टन्न। अनि आएर मैले चाहिँ कहाँ काकर भिटा मासतिर नकलबन्दलाई सेन्टर गरेर बसेको थिएँ, सेन्टर गरेर बस त्यहाँ भए म भारत भुटान नेपाल पनि भ्याउँछु भनेर त्यहाँ बसेर भाडा लिएर म बसेँ। भाडा लिएर म बसेपछि त्यहाँ सबैजना आउने परिचय भयो, त्यहाँबाट चाहिँ धेरै एउटा बजार जस्तो लियो नि त, धेरैजना गाउँको मान्छेहरू आउने भए, त्यहाँका जान्ने धामीहरू तन्त्र मन्त्र गर्नेले धेरै रिस पनि गर्न थाले, हामीभन्दा जान्ने आयो सबै उसैकोमा मात्रै जान्छन् भन्ने कुरा पनि भयो, विरोध विरोध पनि धेरै आयो, तरै पनि म त्यहीँ बसेँ किनभने म सेन्टर बनाएर बसेँ। अनि त्यहाँ बसेपछि जहाँ गए पनि मैले कुनै दोकानमा होटेलमा जाँदा केही किन्नु पर्दैन थियो, अनि पन्ना बाबु भन्थे, गुरुबाबु भन्थे, ज्योतिष भन्थे हो, इन्द्रजाल जादु गर्नु भन्थे, केही न केही दिन्थे हो। अनि भुँडीले कलकत्ता देखाञ्जेल खान पाइहालिन्थ्यो, पहिलो लाउनु पर्दैन थियो। एकजना मान्छेले चाहिँ यत्रो यत्रो आँखाले हेर्थ्यो, यत्रो यत्रो आँखाले हेर्थ्यो, बिर्लिक बिर्लिक, त्यो चाहिँ सधैँ भेट हुने, यत्रो आँखाले हेर्थ्यो। अनि मैले भन्थेँ मनमनमा, अरू सबैले त मलाई है गर्छन्, यसले त सधैँ यत्रो आँखाले हेर्थ्यो, फेरि त्यो मलाई नराम्रो आँखाले हेर्नेलाई चाहिँ म परैबाट देख्थेँ क्या, मान्छेको भिडमा पनि फेरि उसैलाई देखिहाल्थेँ। अनि यत्रो आँखाले हेर्थ्यो, अनि सबैले त मलाई हाई गर्छन्, यो त कहिले पनि सोध्दैन पनि हो, राम्रोसँग पनि बोल्दैन, यत्रो आँखाले हेर्छ पिलिक पिलिक गरेर, अनि यसलाई चाहिँ म ठिक बनाउँछु भनेर सोचेँ। हेर्नुहोस्, अब म त के अरे भेराडी मान्छे, जादुगर हो, जादु गर्ने सुकेको ढेङ्ग्रो ठटाउने भन्दा धेरै तगडा हुन्छ, सुकेको ढेङ्ग्रो ठटाउनेले जादु गर्नेलाई भेटाउँदैन। सिरुको पत्ताको माछा बनाएर खुवाउने हामी नै हो, सिरुको पत्ता जति मान्छे छ भाँडामा पानी ठ्याक्कर आएको, भाँडाको कभर ठ्याक्कर आएको, सिरुको पत्ता मन तरेर एकछिन गफ गर्यो, कोही दर्शकलाई बिर्को गर्नलाई भने माछा तारेको बास, खाने स्वादिष्ट तर अगाउने होइन। जुलपी सिङ्गडाहरू हो आउने पर, तर अगाउने त होइन है, मुख चलाउँदाको मात्रै दास्ती त्यस्तो गर्थे। अनि बाहुन डागीमा म त्यसो गर्थेँ, त्यो एकजनाले सधैँ हेर्छु कि
त्यसको आँखामा पनि रिस छ के जस्तो लाग्छ क्या, यसको आँखामा पनि हेराइमा पनि रिस छ नि त जस्तो लाग्छ, अब यसलाई म भेदेर ठिक बनाउँछु भनेर अनि मैले त्यो एकदम जमर्को घर त्यति बेला मैले धेरैजनालाई भेदेर काबु काबु बनाइदिएँ, काबु बनाएको थिएँ धेरैजनालाई भेदेर, मैले कसरी भेट्थेँ भेट्ने प्रक्रियाहरू धेरै थियो, तर खास भेट्नु पर्दा मैले कसरी भेट्थेँ, जसलाई भेट्नुपर्ने छ त्यसको अनुहार एउटा कागजमा बनायो, त्यसको नाम लेख्यो, अनि मन्तरले बेटिस्त गर्दै काजो धागोले जब गर्दै मन्तर बनाउँदै जन्तर जस्तो बनाएर पानी पलाउने सिममा गाडेपछि तिन दिनदेखि सुनेर हेमान आइहाल्छ, तिन दिनदेखि सुनिहाल्ने यस्तो मन्तर थियो, कतिजना मान्छेले मैले थला पार्दै ल्याएको, अनि पानी पलाउने मूलमा अथवा सिममा त्यसरी गाडेपछि मन्तरले बेटिस्त गर्दै अनि गाडेपछि त्यो मान्छे एकदम सुनिने कसैले निको पार्दैन थियो, जब शरणमा आयो पैसा लिएर आएपछि अनि निको पार्ने गर्दै त्यसलाई म भेदेर ठिक पार्छु भने सधैँ अनि उसको छेउमा गएँ हो, कहिले पनि बोल्दैन त्यो, राम्रो पनि हेर्दैन, उसको छेउमा आफै गएँ लवस्तर जस्तो भएर गुज्रेर, अरू केरेमोड खेल्दै थिएँ म पनि पर्साउँदै पर्साउँ गएँ, त्यसको छेउमा गएँ एकछिन उभिएँ हेरेँ जस्तो भएर केरेमोड, तर मैले त्यसँग बोल्नु थियो, अनि मैले भने अनि भाइ तपाईँको घर कहाँ हो, मैले भने अनि किन चाहियो घर त घर किन चाहियो भने, अनि मैले जैसी भए होइन तपाईँ कसको भक्ति गर्नुहुन्छ भाइ, मैले भने हो म भक्ति शक्ति जान्दिनँ भने भन्छ टाढा टाढा, होइन कसैको त कसैको गर्नुहुन्छ होला, अनि म भक्ति शक्ति जान्दिनँ भने भन्छ होइन यो यसलाई चाहिँ म ठिकै पार्नुपर्ने त भन्छ, अनि आएर मन्तर गरेँ पुरा भेदेँ अनि केही पनि भएन, अनि भोलिपल्ट पर्सिपल्ट फेरि आउँदैछ त्यो क्यारम बोर्डमा सधैँ हेर्न आउने आउँदैछ, अनि फेरि पनि भेदेँ होइन त्यो आउनु छोड्दैन त फेरि, अनि गरेँ फेरि तिनपल्ट भेदेँ त्यो क्यारम बोर्डमा आउनु छोड्दैन, खेल्दैन पनि तर हेर्छ, हेर्ने चाहिँ त्यसको बानी रहेछ, अनि मैले त्यसलाई फेरि पनि गएर सोधेँ होइन तपाईँ कसको भक्ति गर्नुहुन्छ, कसैको न कसैको त भक्ति गर्नुहुन्छ होला भन्दा म भक्ति शक्ति जान्दिनँ, म यीशु हुँ भन, त्यो हृदय मेरो दिमागमा ठाङ्गै लाग्यो त्यो गोली चाहिँ नि ठाङ्गै लाग्यो, अरे मैले फर्स्टचोटि सुनेको चाहिँ त्यो है, म भक्ति शक्ति जान्दिनँ म यीशु हुँ भनेपछि बाह्र यीशु भने त ठुलो रहेछ त, कस्तो त्यो मन्तरले कतिजनालाई थला पारेको हो, सापे पैजाडे बनाएको त्यही मन्तरले, अब त्यो त केही पनि हुँदैन हो, अनि यीशु भन्ने चाहिँ ठुलो रहेछ भने मैले सोचेँ, त्यहाँदेखि त्यो मान्छे घर गयो मेरो मनमा एकदम ढ्याङ्ग्रो बज्यो हो, मलाई एक किसिमको अर्कै अनौठो भित्र आयो क्या, अनि त्यो यीशु भन्ने चाहिँ ठुलो रहेछ भन्छु क्या, मेरो मनमा त्यही हुन्छ खाना खान्छु यीशु भन्ने चाहिँ ठुलो रहेछ, अनि त्यही मेरो मनमा एकदम मनमा कुरा खेल्यो यीशु भन्ने चाहिँ सबैभन्दा ठुलो रहेछ भन्छ, अनि त्यहाँ गाउँमा सोधेँ त्यो मान्छे त्यहाँदेखि भेटिनँ पनि गाउँमा सोधेँ, अनि यीशु भन्ने चाहिँ यहाँ कहाँ छ हो मैले भने हो कहाँ छ भन्दाखेरि धेरैले भने हामीलाई थाहा छैन भने, अनि एकजनाले भनौँ यीशु भन्ने चाहिँ कागरभिटामा छ भनेर भन्यो, अनि यीशुलाई त भेट्नै पऱ्यो भनेर मैले नकल भन्दादेखि कागरभिटा झरेँ, कागरभिटामा आएँ चिया खाएँ, अनि यहाँ यीशु भन्ने कहाँ छ भन्दाखेरि छैन भने, र पनि दुई तिन ठाउँ घुमेँ यीशु भन्ने कहाँ छ भनेर सोध्छु, अह एकजनाले चाहिँ अन्तिममा त्यो बस पार्कको यता पश्चिमतिर आउने ठाउँमा चाहिँ ए यीशु भन्ने चारालीमा छ भने भन चारालीमा छ, त्यति बेला रात परेको थियो ठिकै छ, मैले चाराली भन्नेमा यीशु रहेछ मैले पत्तो लगाएँ, अब भोलि त म जान्छु चाराली यीशुलाई भेट्नु भनेर फर्केर गएँ, घरमा गएँ डेरामा गएँ मेरो मनमा खुल्दुली छँदैछ कति बेला उज्यालो हुन्छ र त्यो यीशुलाई भेट्न जान्छु भनेर, उज्यालो हुने बित्तिकै अनि खानासाना पकाएँ खाएँ अनि आएँ चाराली आएँ, चारालीमा दुई पत्तल खोज्छु यहाँ यीशु भन्ने कहाँ छ भन्छु छैन भन्छ, प्रत्येक होटेलमा खोज्छु छैन भन्छ यीशु भन्ने छैन भन्छ, होइन त्यो मान्छेले त्यसै भनेको त होइन होला, अब खोज्दा खोज्दा गलिसकेँ, अब एकै ठाउँ चाहिँ सोधेर जान्छु भनेर अन्तिममा एउटा पानवाला घुम्तीको म सोधेँ,
अनि यहाँ यसु चाहिँ कहाँ छ भन्दाखेरि ए यसु भन्ने त हरिया बुद्धले जवाब भनेर लाग्यो, हरिया बुद्ध बारेमा छ भनेर। अब त्यहाँबाट कुरा सर्दै हरिया बुद्ध बारेमा आएँ। अब रात परिहाल्यो थियो, अब यसुलाई खोज्दा खोज्दा फेरि म गएँ उही नकल बन्दै, अनि भोलिपल्ट फेरि हरिया बुधबारे जाने परे, बुधबारको दिन परेको रहेछ। अनि हरिया बुधबारे बजारमा गएँ, बजारमा गएपछि त्यो चारालीमा अघिल्लो दिन त्यो ठेगाना दिनेकोमा आएँ। यसु भन्ने चाहिँ हरिया बुधबारेमा छ भन्दा छ भने भने कहाँनिर छ भन्दा भन्दाखेरि हरिया बुधबारे बजारको उत्तापट्टि डाँडामा छ यसुको घर छ, पक्का छ भन्दा पक्का छ, बगानको मुनि छ भनेर भनेपछि मैले पत्ता लगाएँ। अब ठिकै छ म भोलि चाहिँ जान्छु। अनि त्यस दिन गएर बुधबारको दिन आएँ, अनि गएँ त्यति बेला चाहिँ सेवा घर रहेछ हो, सोद्धै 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 गएँ यसुको घर कुन हो भने हो, नभए जाँदा त सेवा घरमा त डङडङ खाली। अनि मैले मनमा सोचेँ आजै म आएको आजै यसु चाहिँ बसै गएछन्, खाट पनि छैन, चुल्हा पनि छैन, लुगा झुन्डाको पनि छैन, म छक्क परे। अब सेवा घरमा त के हुन्छ र होइन, रित्तो त हुन्छ, छक्क परे। म अलिक ढिलो आएछु, आजै आएको आजै बसाइ गएछ यसु, एउटा खाट छैन, लुगा झुन्डाउने हेङ्गर पनि छैन, चुल्हा पनि छैन, सफा छ, आजै कस्तो ढिलो आएछु नि हो, आजै बसाइ गएछ यसु। अनि त्यहाँ एकजना बहिनी खेल्दै थियो, हरियो जामा लाएको एक खुट्टे खेल्दै थियो। मैले त्यो नानीलाई गएर सोधेँ, नानी यो यसुको घर हो भन्दाखेरि हो भने, अनि यहाँको चाहिँ यसु चाहिँ खोइ भन्दा यसु होइन कि हाम्रो बडाहरू हुनुहुन्छ, अनि आज चाहिँ बुधबारको दिन हो, बजारमा सौदा गर्न जानुभएको छ, अनि यसु होइन बडाहरू हुनुहुन्छ भने भन ए बडा भन्नुपर्छ बडा, अनि बडा भन्ने शब्द सिकेर गएँ त्यहाँ, नभए त बडाबाबु भन्थ्यो नि त, बडाबाबु भन्थ्यो, अनि बडा भन्ने शब्द सिकेर गएँ। अनि त्यहाँदेखि भोलिपल्ट आएँ, आउँदाखेरि नभन्दै बिमारीहरूलाई भेटाएँ, अनि म पनि भित्र पसेँ, बातचित रहेछ, अनि बातचित रहेछ, अनि म भित्र पसेँ, अनि मैले के भने, अनि भाइ कहाँ जाने, के खोजेको, के काम गर्नुहुन्छ भनेर सोध्नुभयो। अनि चार पाँचजना जिम्मेवारी बडाहरू चाहिँ बातचितमा बस्नुभएको रहेछ, अनि मैले त भने अनि म चाहिँ यसु हुन आएको भने, अनि उनीहरू सबैजना हाँसे, अनि यसु हुन आएको, अनि उनीहरूले अनि तिमी के काम गर्छौ भाइ, तिम्रो त दाह्री पनि लामो लामो छ, केस पनि लामो लामो छ, अनि तिमी त फ्याक्ची फ्याक्ची परेको राई हो भनेर भनेको, अनि हो मैले राई हो भने, अनि कहाँ बस्छौ भन्दा म चाहिँ नकलबन्द बस्छु, अनि मेरो काम चाहिँ यस्तो, म जादु गर्छु, चिना लेख्छु, अनि साई मन्दिरी पनि गर्छु, सबै कुरो गर्छु भने त लु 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 हुँदैन, यहाँ हुँदैन हुँदैन लु हुँदैन, अब तिमीले त गवाई बिगार्छौ भने के हो गवाई, लु गवाई बिगार्छौ हुँदैन, म चाहिँ यसो हुन्छु भन्छु, उनीहरूले हुँदैन कि हुँदैन भन्छन् हो, हुँदैन भन्छन्, होइन म चाहिँ यसो हुन्छु नि भन्छु, उनीहरूले हुँदैन तिमी गवाई बिगार्छौ भन्छन्, यिनीहरूले के भन्छन् हौ गवाई भन्छ। अनि त्यसो गर्दा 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 उनीहरूको बातचितभरि म बसेँ, उनीहरूले हप्ताहरी सूचना लेखेँ, बातचित गरेँ, मैले सुनिरहेको छु, म हिँडेको पनि छुइनँ हो, म चाहिँ त्यो मान्छेलाई भेदेको हुना भेदेर नलागेको हुनाले म चाहिँ पक्का यसु हुन्छु नि, यसु चाहिँ एकदम ठुलो रहेछ भन्ने मलाई मनमा छ नि त, अनि मान्दै मान्दैनन्। अनि जब तिन घन्टा जति बसेपछि जनक भन्ने मगर दाजुले साह्रै धुपी गर्छ, ग्रहण गराइदेऊ न त भनेर भन्नुभयो, अनि ए ग्रहण गर्नु भन्नु पर्ने रहेछ भनेर मैले राय बदले, अनि मैले पनि म पनि ग्रहण गर्छु भने क्या म पनि ग्रहण गर्छु भने, अनि र पनि अरूले त मान्दै मान्दैनन्, चारजनाले त हुँदैन कि हुँदैन भन्छन्, हुँदैन कि हुँदैन भन्छन्, मलाई वचन पनि सुनाएको छैन, मात्रै यसु मैले बुझेको छु। अनि अन्तिममा अनि साह्रै हत्ते गर्छ ग्रहण गराइदिउँ भनेपछि झनक बडाले मलाई ग्रहण गराउनु भयो। पहिला योहन्ना एकको साथ पढिदिनुहोस् त, अनि त्यो देखाएर मलाई ग्रहण गराउनु भयो। त्यहाँ मैले अरू कुरा पनि मैले पाएँ, साथ जसरी उहाँ ज्योतिमा हुनुहुन्छ हामी ज्योतिमा हिँड्छौँ भने
हामी त्यसै नि ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो संगति हुन्छ। उहाँका पुत्र यीशु ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ भनेर मैले अरू कुरा पनि पाएँ हो। मलाई थाहा थियो म मन्तर गर्ने मान्छे चाहिँ धर्मी हुँदैन भनेर हो। अब त्यो जात भेद गर्ने मान्छे भेद्ने मान्छे चाहिँ धर्मी हुँदैन भनेर मेरो मनमा चाहिँ हुन्छ क्या। अनि त्यहाँबाट चाहिँ अनि हाम्रो सबै पाप शुद्ध हुन्छ भनेर भन्नुभयो। अनि मलाई खुसी लाग्यो। अनि ग्रहण गर्छौ तिमी गर्छु भने मैले भने ग्रहण गरेपछि त छोड्नु हुँदैन प्रभुलाई भने। अनि दोस्रो कुरो मैले यीशुलाई प्रभु भन्न सुने हो। प्रभुलाई ग्रहण गरेपछि छोड्नु हुँदैन अनि तिमीले मन्त्र तन्त्र गर्नु हुँदैन भनेर भन्नु हुन्छ म गर्दिनँ अबदेखि। तर मैले यीशुलाई चाहिँ पाउनु पर्छ यीशु चाहिँ हुनुपर्छ मैले भने हो। ल ठिकै छ तपाईँ यीशु हुनुहुन्छ तर मन्त्र गर्न छोडिदिनुपर्छ भन्नुभयो। अनि मलाई त्यो ग्रहण गरेपछि ग्रहण गरेको अहिले 23 वर्ष भयो। अनि ग्रहण गरेपछि मलाई एउटा उत्तम भन्ने दाजुले बाइबल दिनुभएको थियो। उत्पत्ति पनि थिएन छ यो प्रकाशित वाक्य पनि थिएन छ मलाई तपाईँलाई गिफ्ट है भनेर दिनुभएको थियो। यति साह्रो मैले माया गरेँ। मेरोमा इन्द्रजाल छाइमिन्द्रीको कति किताबहरू थियो तर मेरो बढी माया त्यसलाई भयो। अनि त्यो नाङ्गो किताब पाउँदाखेरि मलाई यति खुसी लाग्यो। प्रभुलाई ग्रहण गर्दाखेरि मेरो यत्रो यत्रो पसिनाको थोपा झरो। अनि ग्रहण गरिसकेपछि मलाई म उठ्दाखेरि मेरो जिउ एकदम हल्का भयो जस्तो लाग्यो। हल्का भयो जस्तो लाग्दा मलाई एउटा खुसीको अनुभव हो। त्यो नाङ्गो किताब लिएर अब तिमी जानु तिमी बसेको ठाउँमा जानु यो किताब पढ्नु। अनि उहाँले के भन्नुभयो प्रार्थना नगरी नसुत्नु प्रार्थना नगरी नखानु प्रार्थना नगरी नहिँड्नु भन्नुभएको त्यो। अब प्रार्थना कसरी गर्ने हो। अनि उहाँले हे प्रभु म सुत्छु भन्नु सुत्नु हो। हे प्रभु म खान्छु भन्नु खानु। हे प्रभु म यसरी जान्छु भन्नु जानु। यसरी सिकाउनु भएको थियो हो। अनि म त्यसै भन्थेँ आँखा हेरी हेरी हे प्रभु म सुत्छु भन्थेँ। अनि त्यसै म त्यसै गरी प्रार्थना गर्थेँ। तर बिस्तारै बिस्तारै मैले बिस्तारै बिस्तारै सिक्न पनि सिकेँ। अनि त्यो नाङ्गो किताब मैले पाएँ मलाई साह्रै खुसी लाग्यो। अनि मैले चाहिँ सोचेँ अब यो किताबको नाउँ मैले बताउनु पाएँ। उनीहरू उत्तम दाजुले भन्नु यो किताबको नाम चाहिँ बाइबल हो यो चाहिँ स्वर्गको किताब हो यसलाई एकदम आदर गर्नुपर्छ भन्नुभयो क्या। यसको नाम चाहिँ बाइबल हो अनि किताबको नाम चाहिँ बाइबल रहेछ थाहा भयो। अनि मैले यो कसैले यो किताबको नाम सोधे त हुन्छ भन्छु नाङ्गो किताब बोकेर हिँड्छु कसैले सोध्दैनन्। प्रभुलाई ग्रहण गरेको 15 दिन भइसक्यो मनमा यति साह्रो कुतकुती लागेको छ यो किताबको नाउँ बताउनुलाई नि। जहाँ जहाँ मान्छे छ त्यहाँ त्यहाँ पस्छु कसैले सोध्दैनन् हो। बाटोमा पनि मान्छे भएको ठाउँमा अल्मलिन्छु सोध्दैनन् कसैले। मलाई चाहिँ त्यो बाइबलको नाउँ सुनाउनलाई यति साह्रो रहर छ क्या। अनि 15 दिन बितिसक्यो कसैले सोध्दैनन् त्यो बाइबलको नाउँ बताउनलाई। मेरो मनमा ठुलो उत्साह छ कसैले सोध्यो भने त म भन्छु भनेर। एक दिन प्रभु ग्रहण गरेको 16 दिनमा एउटा घागा भन्ने बुढो मगरले मलाई सोध्यो नानी त्यो थोत्रै किताब लिएर यो बाटो सधैँ हिँड्छौ के बोकेको भन्दाखेरि बाइबल यो किताबको नाउँ भन्दाखेरि म यति खुसी लाग्यो यति खुसी लाग्यो। किताबको नाउँ बताउँदाखेरि यति साह्रो खुसी लाग्यो आज मैले यस्तो किताबको नाउँ सुनाइदिएँ बुढो मान्छेलाई यति साह्रो खुसी लाग्यो। त्यहाँदेखि अब मैले सङ्गतिमा यसरी हिँड्न थालेँ। अनि उहाँले भन्नुभयो तिम्रो तन्त्र मन्त्र अबदेखि उसो गर्नु हुँदैन तिमीले छोड्नुपर्छ सब छोड्नुपर्छ। मेरो पछाडि चेला लाग्नेहरू धेरै थिए उनीहरूले भने मैले यो किताब जलाउँदैछु अब म यसमा छुइनँ। कतिजना आएँ नि त चिना हेराउनेहरू आए लेखाउनेहरू आए मैले फर्काइदिएँ अब म यसमा छुइनँ म यो जलाउँदैछु भन्दाखेरि नजलाऊ भनेर बिन्ती गर्ने कति आए चेला बनाउने हुन्छु भनेर कति आए सिकाऊ भनेर होइन। तर मैले भने म चेला पनि बनाउँदिनँ किताब पनि म कसैलाई पनि दिन्न म यो चाहिँ मेचिन तिमी लगेर बगरमा जलाएर खरनी पनि पानीमा फालिदिन्छु मैले भने खरनी पनि पानीमा फालिदिन्छु भने र पनि उनीहरूले मलाई किताब जलाउन दिएको छैनन्। म यस्तो किताब जलाउनुलाई मैले यति साह्रो मलाई कोसिस गरौँ हो अनि तिम्रो साथी म होइन र किन त्यो जलाउनु भन्न त मलाई देऊ न
भन्छ हो। अनि किताब चाहिँ पनि मैले दिनमा जलाउन सकिनँ, यत्तिकै माग्नेहरू। अनि राति मैले मेची नदीमा किताब जलाएर त्यसको खरनी पनि पानीले पखालेँ हो, खरनी पनि पानी पखालेर अनि म प्रभुमा त्यो नाङ्गो बाइबल लिएर हिँड्न थालेँ हो, हिँड्न थालेँ। त्यति बेला विश्वास मैले भर्खर गरेको थिएँ। माउलमारी भन्ने ठाउँमा धुलबारीको उत्तरपट्टि एउटा ठुलो अरिकालको गोलो रहेछ। दिमालहरूले त अरिकाल भनेपछि भुत्तुक्कै मरिमर्छन् क्या, कसैले काट्न नसकेको अरिकालको ठुलो गोला रहेछ। मैले प्रभु बाको भर्खर हुँदैछ अनि म त्यहाँ निस्केँ, हाम्रो आफ्नो मान्छे पनि पर्ने थियो एकजना, अनि म त्यहाँ निस्केको थिएँ। अनि उनीहरूले पनि कुरा गरेको सुने, यहाँ माथि त अरिकालको गोला यत्रो छ कि धिमालहरू त राल चुहाउँदै जाँदै गर्छन्, कसैले काट्नु सकेको छैन भनेर उनीहरू आफूमा कुरा गरेको सुने। त्यो कान त्यो मैले पनि सुने अनि मैले छट्टा म त्यो काट्छु, मैले त प्रभुलाई ग्रहण गरेको छु, अरिकालले मलाई चिन्छ। मेरो मनमा यस्तो जोस आयो हो, अरिकालले मलाई चिन्छ, मैले प्रभुलाई ग्रहण गरेको छु। अनि मैले त्यो घरको मान्छेले भने हो, लु म आज त्यो कसैले काट्न नसकेको अरिकाल म काट्न जान्छु, तिमीले एउटा सानो छुरी दिनु अनि यतिको एउटा सानो सलेदो झुम्रो दिनु ल। मैले भने कहाँ जाने भन्दा अरिकाल काट्नु, यहाँ त नजानुहोस् तपाईँ, कस्तो कस्तो अरिकाल काट्ने घुङकारले त हेर्दै जाँदैछन्, मारिहाल्छन् नि। भन्दा मलाई मार्दैन, मैले प्रभुलाई ग्रहण गरेको छु, मलाई त कमिलाले पनि चिन्छ, अरिकालले पनि चिन्छ, मलाई त वनको जन्तुले पनि चिन्छ, मेरो यस्तो विश्वास क्या त, मलाई चिन्दैन, तर तिमीहरू चाहिँ नआउनु है। अनि किन हामी नआउनु भन्दा तिमीहरूलाई त चिल्छ नि भन्दे, होइन त्यो एकजना त आउँदै थियो। अनि मैले उसलाई गाली गरेँ, नआऊ तिमीलाई चिलेर मार्छ, नआऊ भने गाली गरेँ, हप्काएरै पठाइदिएँ अनि गएँ। नभन्दे अरिकालको गोलो यत्रो रहेछ, अनि गएर हेरेँ ठुलो रहेछ, अनि कत्रो छ मैले सोधेको थिएँ त्यो घरको लागि, ठुलो छ भने कति छ त्यो आउला अनुमान भन्दाखेरि दुई बोरा चाहिँ हुन्छ होला भनेको थिएँ। लु त्यसो भए दुईवटा बोरा थियो, दुईवटा बोरा पनि लिएर गएको थिएँ। अनि गएँ अनि त्यो सलाई कोरेर सानो यत्तिको झुम्रो सल्काएँ अनि उभी उभी प्रार्थना गरेँ मैले, त्यत्तिकै म यो अरिकाल काट्दैछु, प्रभु मलाई सहायता गर्नुहोस्। त्यत्तिकै आँखा हेरी हेरी प्रार्थना गरेँ हो, अनि त्यो सल्काको झुम्रो फु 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 गर्दै अगाडि बढेँ हो। अरिकालहरू निस्केर पुरा आकाशमा गए, सबै आकाशमा गएर बाँसको रुखमा, हरियो रुखमा जम्मै लपक्कै रुखले, यस्तो बाँसको रुखले भुइँछोला जस्तो भयो, पुरै त्यो ठाउँ खाली भयो। मैले छुरी हान्दै निकाल्दै, छुरी नभन्दै दुई बोरा निकालेर माउरमाणीमा सात घरलाई बाँडेर भयो हो। त्यस्तो मेरो विश्वास थियो प्रभु पाएपछि हो, त्यस्तो विश्वास थियो। अनि मलाई यो लाग्छ, प्रभु पाउनु भनेको चाहिँ सानो कुरो होइन रहेछ। प्रभु पाउने मान्छेलाई तपाईँ हामीलाई चाहिँ तन्तर मन्तर गर्नले केही गर्न सक्दैन रहेछ, सक्दैन। मैले आफूले त्यो मन्तरले दुनियाँलाई भेदेको, सापे पैजाडे बनाएको मैले हो, त्यस्तो मन्तरले विश्वासीलाई भेट्दाखेरि लाग्दो रहन्छ। त्यहाँदेखि मैले त्यो ग्रहण गरेर आएपछि बेलुकाको समय म त्यहाँ आएँ आफू बस्ने ठाउँमा, मैले सुतेको पनि थिइनँ, सुत्नलाई झगाएको जस्तो मात्रै थियो होला, आँखा बन्द गरेको थिइनँ, मलाई थाहा थियो। अनि त्यो आजभोलिको हो भने त्यो शैतान रहेछ नि त, नसुतिकन नि एउटा कस्तो खालेको सपना जस्तो क्या त, दिवस सपना जस्तो नि, मेरो मान्छे यहाँ कहाँ छ भन्ने आवाज ठ्याक्कै सुने मैले हो, सुतेकै छुइनँ, मेरो मान्छे यहाँ कहाँ छ, यहाँ कहाँ छ भन्ने आवाज सुने। अनि मैले त मनमनमा सोचेँ, अनि मलाई त त्यसले त खाने रहेछ प्रभु, मनमनमा भने त्यति बेला एउटा आकाश पानी जस्तो सुने मैले, भएको कुरा भन्छु म ढाँड्दिनँ हेर्नुहोस्। अनि आकाशवाणी जस्तो मैले सुने, मेरो मान्छेलाई छोलास भन्ने सुने, आकाशवाणी अरूले सुने सुनेनन् तर मैले चाहिँ सुने, म टाढमाथि थिएँ, मेरो मान्छेलाई छोलास भनेपछि मलाई झन् साहस बढो। अनि प्रभु येशू मसीह चाहिँ साँच्चै
तन्तर मन्तर जाली जादू टुना मारन मोहन उच्चाटन वशीकरण गर्नेहरूले प्रभु यीशु मसीहको जनलाई केही गर्न सक्दैन। प्रभु यीशु मसीह शरण स्थान हुनुहुन्छ। अनि मैले त्यति बेला कस्तो त्यति बेला मैले काम गरेँ, मैले इन्द्रजालको समयमा मेरो बुहार हुनुहुन्थ्यो, म घरमा गएको थिइनँ। जब इन्द्रजाल सिकेपछि चलाउन थालेपछि घरमा गएको थिइनँ। एके म बाइचान्समा पश्चिमतिर गएको थिएँ, चिना लेख्दै थिएँ। चिना लेखेको घर त मेरो भाइको चाहिँ ससुराको घर भनेर छ, ससुराको घर। मैले भाइलाई यत्रो यत्रो छोडेर हिँडेको, हो सानो छोडेर हिँडेको भाइलाई मैले, भाइ ठुलो भएर पनि बिहा गरेको रहेछ। मैले उहाँ चिना लेखेको ठाउँ त लेख्दै गरेको ठाउँ त भाइको ससुराले ठ्याक्कै रहेछ। 13 वर्षपछिको म त्यहाँ चिना लेख्दै छु, मेरो भाइ आयो। आफ्नो मान्छेलाई चाहिँ यसो लेजरले पनि चिनिँदो रहेछ नि त, अनि उसले पनि मलाई चिनो होला। परदेखि मुसु मुसु हाँते आयो, अनि म पनि हेर् छाला हेर्दा छालाले चाहिँ झनै चिनाउँदो रहेछ क्या। अनि दाजु होइन भनेर भन्यो, अनि मैले पनि चिनिहालेँ। होइन त हाम्रो कान्छा होइन, हो त कहाँ हिँडेको त भन्दा, यो त मेरो ससुराली घरको, भाइको ससुराली घरमा म चिना लेख्दै रहेछु। भाइले त्यो खबर बाउलाई पुऱ्याएपछि हाम्रो बुवा धेरै रुनुहुन्थ्यो तपाईँले। अब मेरो छोरा चिना हेरेर ज्योतिष इन्द्रजाल गरेर बाउल आउन थालेछ, मेरो कान्छो छोरोले भेटेर आयो भनेर पुरा गाउँमा भन्नुहुन्थ्यो अरे। अनि पछि मैले प्रभु पाएपछि मैले गएर बाउलाई बुवालाई भने, प्रभुको सुसमाचार पनि सुनाएँ। प्रभु सबैभन्दा ठुलो हुनुहुँदो रहेछ, महान हुनुहुँदो रहेछ। अनि हाम्रो भाषा थुलुङ भाषाबाट मैले सुनाएँ, थुलुङ भाषा मलाई राम्रो आउँछ, थुलुङ भाषाबाट मैले सुनाएँ। पितृको विषय पनि सुनाएँ, हाम्रो बुवाहरू सबै कुरा ठिकै हो, तर नेपालको पशुपति लडेपछि चाहिँ म ग्रहण गर्छु भन्नु, यस्तो हेर्नु कस्तो सोच्नै नसक्ने हो। राम्रै भनिस् ठिकै हो, तर पशुपति लडेपछि चाहिँ म ग्रहण गर्छु भन्नुभयो। अझै पनि हुनुहुन्छ, म बेला बेलामा जान्छु। त्यस कारणले प्रभु पाउनु भन्ने कुरो चाहिँ सानोतिनो कुरो होइन। त्यस कारण सबैभन्दा संसारको जति किताबहरू नि सबै झुट्टा किताबहरू, झुट्टा किताबहरू। त्यसमा के लेख्छ भने, अघि मैले पढेँ नि त, यो कतिले चाहिँ सरस्वती भन्छ नि त, त्यसको हातमा एउटा किताब छ। त्यसमा के लेखेछ भने, मानिकात प्रतिष्ठान तत्मगम शास्वती समायत कौच मिथुनादेख मधि कामहितम। मानिस जातिहरूले असल कुरो, राम्रो कुरो, फाइदा हुने कुरो, भलो कुरो कहिल्यै नपाउन्, उम्रेदेखि खुम्रेसम्म खोज्दा पनि नपाउन् भन्ने त्यस्तो पो राखेको छ, हो त्यस्तो राखेको छ। यस कारणले असल कुरो त प्रभु यीशु मसीह। आज मैले प्रभु पाएपछि मलाई धेरै आनन्द छ। त्यति बेला मलाई धेरै, मलाई जति हिँड्नु आदर पैसा आउँथ्यो, तर आजभोलि मसँग मात्रै प्रभु हुनुहुन्छ, मलाई अति खुसी छ, मलाई एकदम खुसी आनन्द छ। यस कारणले जतिले हामीले प्रभु पायौँ, प्रभु यीशु मसीह चाहिँ शरण नगर हुनुहुँदो रहेछ, शरण नगर, बुझ्नुभयो त। अनि शरण नगरलाई तपाईँ हामीले छोड्यौँ भने चाहिँ हामीलाई माउ कुखुरालाई चल्लाले पछ्याए जस्तै भूतहरूले पछ्याइरहेको हुन्छ, अनि हामी शरण स्थानबाट कहिले पनि बाहिर निस्किनु हुँदैन, त्यसले हामीलाई दुःख दिन्छ। त्यति बेला भूत प्रेतहरू कति भन्थे, भूत प्रेत पिसाच डङ्किनी साकिनी कुष्मान्डा भैरवाहरू कति भन्थे, विकम ज्वरो शीत ज्वरो अग्नि ज्वरो भूत ज्वरो, सबै भूतहरूको नामहरू हो, बुझ्नु त, सबै भूतको नामहरू हो। अरे कति भूतहरू छन्, तर आज भूतदेखि प्रभुले मलाई मुक्त गर्नुभयो। अर्को कुरो, तन्तर मन्तर हिन्दूमा पनि तन्तर मन्तर खरनी फुक्नेलाई श्राप छ क्या त, खरनी फुक्ने र मन्तर गर्ने चाहिँ अति श्रापित छ। हेर्नुहोस् त्यस्तो श्रापित मान्छेले मैले आज प्रभु पाएँ। प्रभु पाएर मेरो जीवनमा धेरै प्रभुले अचम्म काम गर्नुभयो, यसरी विश्वासमा अगाडि बढ्नुभयो। एक दिन हामी त्यो माउरमारीको त्यो भाइसँग हामी बेलुका बेलुका भएको थियो, माछा मार्न जाउँ भन्नुभएको थियो यो, अनि माछा मार्न जाउँ घाँस पनि ल्याउँ भन्नुभयो क्या। मेरो विश्वास एकदम नयाँ छ, अनि हुन्छ भने ल माछा पनि मारेर ल्याउने, घाँस पनि ल्याउने। माछा सुमसिमाउँदा सुमसिमाउँदा एउटा माछा मार्न सक्यौँ न, रात परिहाल्यो, बेलुका कराउने किरा कराउन थाल्यो, घाँस पनि छैन। अनि त्यो मान्छेले त भन्नु कि घाँस नलिकन माछा त लग्यौँ न, घाँस पनि लग्यौँ न भने त हामीलाई बाँस दिँदैन हो भन्न थाल्यो। अनि घाँस पनि छैन, माछा पनि छैन, रात परिसक्यो, यसो रुखतिर हेरेँ, एउटा सासको रुख रहेछ डम्म ठुलो, अनि होइन यहाँ यो रुखमा चाहिँ दुई भारी घाँस रहेछ
त्यहाँनिर चाहिँ प्रभुले ठक्कै भाँचिदियो त नि, भनेको थिएँ ती ठक्कै भाँचेर घुडाउँ गर्छ कि, म चाहिँ त भागे, मेरो साथीले त घाँसको लपकाले हिर्काएर लडाइहाल्यो त, यस्तो मेरो विश्वास। हेर्नुहोस्, भएको कुरा गरेको, मैले पछाडिको कुरा गरेको होइन, यस्तो विश्वास। अब रात परिसकेको माछा पनि छैन, घाँस पनि छैन, अब रित्दै जाउँ भने त्यहाँ कराउँछन्, उडाइहाल्छन् भन्दैछन्। त्यसको सिधा यसो हेरेको त सासको रूप रहेछ क्या त, सास हुन्छ नि त मलाई यसमा, एउटा सासको हाँगा दक्षिण फर्केको रहेछ, दुई भारी घाँस थियो ठिक्क यहाँ, ठिक्क यो हाँगा दक्षिण परेको हाँगामा चाहिँ दुई भारी घाँस रहेछ, यो हाँगा चाहिँ यहाँनिर चाहिँ प्रभुले ठ्याक्कै भाँचिदियो त नि भनेको घोडायौँ गर्दै म त सुने मङ्गै फाल हाने, मलाई चाहिँ भेट हावाले मात्रै भेटायो, मेरो साथीलाई घाँसको लपकाले घुँडा ठोकाइहाल्यो, मजाले लडेर पनि घुँडा ठोकिहालेर आयो, त्यही पनि हाँगा भाँचेर रमाउँदै रमाउँदै घाँस लिएर आयौँ। हेर्नुहोस् प्रभुले अचम्म काम गर्नुहुन्छ, अचम्म काम गर्नुहुन्छ, यो भएको कुरो हो। त्यति मात्रै नभएर अनि दुष्ट आत्माले भूतानमा यो हजरत सुलेमान भन्ने चाहिँ शैतान, त्यति बेला शैतानको नाउँ मैले जपेको थिएँ, या शैतान सुरत मेरी मुरत बनकर फलानी के डिग बरान, अथवा छोरा मान्छेलाई हो भने फलाना कि डिग बरान है, त्यसरी चाहिँ मान्छे बौलाउने दिमाग सर्ट बनाउने बनाउँथ्यो, तर विश्वासीलाई यसरी बनाउन सकेन। अनि प्रभु भन्ने चाहिँ महान हुनुहुँदो रहेछ क्या, अनि मलाई अति खुसी छ, प्रभु पाएदेखि सकी नसकी प्रभुलाई नै म पछ्याउँछु भन्ने मैले सङ्कल्प गरेको छु। तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्, प्रभु बाहेक कसैलाई भज्ने मेरो इच्छा पनि छैन, किनभने चाखेर आएको, मैले चाखेर आएको त्यति बेला धेरैजनालाई मैले यस्तो तन्त्र मन्त्र गर्थेँ, हराएको सामानलाई मैले कन्ने केटीको नङबाट पनि मैले पत्ता लाउँथेँ, नङबाट टिभी हेरे जस्तो चोरलाई उनीहरूले भेट्थे, नङमा एक किसिम पलिस भीष्म भन्छ, भीष्म पलिस लगाएर केटीहरूलाई नङबाट चोर पत्ता लाउँथे, कसैको सामान काहीँ हरायो भने त्यो मन्त्र गरेर नङमा पालिस लगायो, त्यो सानो केटीहरूले भन्थ्यो, मसिनो केटाकेटी क्या, जसको चाहिँ भनेको पत्याउँछ नि सबैले, त्यस्ता केटीहरूले भन्थ्यो यो मान्छे यहाँ छ, यो मान्छे यहाँ पुगेको छ, मैले त्यसरी पुरस्कार पनि खाएँ। त्यस्तो त्यो भूतात्माको काम त्यस्तो गर्थ्यो, तर त्यहाँदेखि प्रभुले मलाई बचाउनु भयो, अनि तपाईँ हामीलाई सबैलाई बचाउनु भयो, अनि हामी अति धन्य भएका छौँ। हाम्रो प्रभु चाहिँ शरण स्थान हुनुहुन्छ, एउटा पद पढौँला, पहिलो राजा 2:37, अनि हामीले कहिल्यै पनि कुनै पनि आवेशमा यो शरण स्थानलाई छोड्नु हुँदैन, शरण स्थानलाई छोड्यौँ भने त्यसले बाहिर ढुकिरहेको हुन्छ। पहिलो राजा 2:37 पढिदिनुहोस् त, बस हामी एउटा कित्रोन खोला वारी आएका रहेछौँ, पारी कहिले भुलेर जानु हुँदैन, घमनले भुलेर कसैले भनेर पनि जानु हुँदैन, पारी गयो भने हामीले खत्तम नआउँछ। त्यहाँ राजाकालीन समयमा भनेको थियो, यदि कित्रोन खोल्सा काटेकै दिन तिमी खत्तम हुन्छौ, हामीलाई हाम्रा प्रभुले कित्रोन खोल्सा वारी ल्याउनु भएको छ। कित्रोन खोल्सा पारी चाहिँ के फ्याँक्ने ठाउँ बाइबलमा धेरै छ नि त होइन, तर प्रभुले हामीलाई कित्रोन खोल्सा वारी ल्याउनु भएको छ, त्यो वारी आएको मान्छे पारी कहिले पनि जानु हुँदैन, अनि हामीले कुनै हालतमा पनि पारी गयो भने नाश हुन्छौँ, हामी पारी जाने काम गर्नु हुँदैन क्या त। वारी भनेको एउटा सङ्गतिमै रहेर, पुरानो जमानामा हुन त गवाई मात्रै भन्नुभएको थियो, यसै यहोशूको पढिदिनुहोस् त, पुरानो जमानामा 6 शरण नगर थियो, यर्दन पारी 3 र यर्दन वारी 3 थियो, 6 शरण नगरमा कोही पनि मान्छे गयो भने सुरक्षित हुन्थ्यो, तर प्रभु यसु मसीह आएपछि 6 शरण नगरलाई एकीकृत बनाएर एउटा शरण नगर प्रभु यसु मसीह आज, बुझ्नुभयो त, पढिदिनुहोस् त 20:7-8 पढिदिनुहोस् त, आज हामी प्रभुलाई पाएको त ठुलो शरण नगरमा आएका छौँ, ठुलो शरण नगरमा, यो शरण नगरलाई कुनै तरिकाले तपाईँ हामीले छोड्नु हुँदैन। एप्तेमको पहाडी देशमा सेकेम, किया तर्व जसको अर्थ हेब्रोन हो, अलग पारे,
पढ्दै लाग्नु छ जी। यर्दन पारीपट्टि एरियोको पूर्वपट्टि बेसेरलाई त्यति बेला सबैको सुरक्षा हुने छवटा शरणनगर एर्दन पारी तिनटा एर्दन वारी तिनटा शरणनगर थियो। त्यो शरणनगरमा पस्नु पर्दा त्यहाँको बुढा प्रधानलाई भनेर पस्नु पर्थ्यो, आफ्नो कुरा सबै भनेर शरणनगरमा पसेपछि सुरक्षित हुन्थ्यो। तर अहिले हाम्रा प्रभु त बुढा प्रधानको पनि बुढा प्रधान, बुझ्नुभयो त? हामीले पनि प्रभुलाई आउने बेलामा भनेर आएका छौँ नि बुढा प्रधान, त्यो बुढा प्रधान अदल बदल हुन्थ्यो, अहिले बुढा प्रधान सधैँभरि हुनुहुन्छ। हामी यो शरणनगरभित्र हुनुपर्छ क्या। छवटा शरणनगरलाई प्रभुले आफ्नो देहमा एकीकृत बनाएर एउटा शरणनगर, तपाईँ हामी कहाँ आएका छौँ, ठुलो शरणनगरमा आएका छौँ। शरणनगरलाई तपाईँ हामीले कुनै हालतले छोड्नु हुँदैन। त्यति बेला मैले कस्तो तन्त्र मन्त्र गर्ने मान्छे, म आफूलाई थाहा छ, मोहनी लगाएर टाढमाथिको मान्छेले म भुइँमा बसाउँथेँ, त्यस्तो गर्थेँ। कस्तो कस्तो खुङ्खार मान्छेलाई त्यस्तो गर्थे, तन्त्र मन्त्र भेज्ने, जाली जादु टुना मारन मोहन उच्चाटन भनेको कस्तो हो भन्नु त? यस्तो काम गर्ने, त्यस्तो मन्त्रको सैद्धान्तिक शक्ति, तर प्रभुमा त्यो शक्ति चल्दैन। यस्तो प्रभु भन्ने महान हुनुहुन्छ। अनि मैले आज प्रभु पाएकोमा मलाई अति खुसी छ। खुसी छ, म एकपल्ट मेरो जन्म गाउँ सोलु देवपुजे फेरितिर म नै जान मैले मनमनमा प्रार्थना गरेको छु हो प्रभु। त्यस कारणले तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। अनि हामीले प्रभु यसु मसीहमा गवाही दिनु राम्रो हो, तर गवाही राख्नु चाहिँ चर्को छ। धेरैले गवाही मात्रै दिन्छ, गवाही राख्दैन। गवाही दिएर नराख्नुभन्दा गवाही नदिनु राम्रो हो। गवाही त जसले पनि दिन्छ, तर गवाही राख्न सक्दैन। हाम्रो गवाही को? परमेश्वर हुनुहुन्छ, बुझ्नुभयो त? हाम्रो गवाही प्रभु। हामीले गवाही दिनु मात्रै होइन, गवाही राख्न सक्नुपर्छ। गवाही हाम्रो गवाही नै प्रभु। दाउदले पनि मेरो गवाही परम प्रभु भनेका थिए, हाम्रो गवाही नै प्रभु, बुझ्नुभयो? गवाही दिनु राम्रो हो, तर गवाही राख्नु चाहिँ अति नै उत्तम हो। राम्रो कुरामा मात्रै मख पर्नु हुँदैन, उत्तमतर्फ तब हामी अघि बढ्ने कोसिस गर्नुपर्छ। प्रभु यसु मसीह पक्का सुरक्षा नगर हुनुहुन्छ। भूतात्माले प्रभु विश्वासीहरूलाई भूत प्रेत गाली जादु टुना मारन केही लाग्दैन, डराउनु पर्दैन, तर शरण नगर चाहिँ छोड्नु हुँदैन। अनि म घरमा जाँदाखेरि एकजना मेरो छिमेकी दिदी महारानी भेला थियो, त्यो दिदीले मलाई भेदो, अझै पनि त्यो दिदी छँदैछ, त्यसले मलाई भेदो। यति त्यो दिदीको त आठजना क्यान्सर वा देब्रेतिर चारजना, दाहिनेतिर चारजना क्यान्सर वा सेतो जामा पगडी लगाएर उसको धामीको सामान नै 15-16 हजारको धामी सामान छ, त्यसले मलाई भेदो। मलाई थाहा छ हो, म सुतेको थिएँ घरमा, मलाई सुरुमा जाँदाखेरि पस्न दिएनन्। मैले भने बाहिरै भए पनि म जति पनि खान्छु, चित्त पनि दुखाउँदिनँ, म राम्रो नराम्रो जे दिए पनि म खान्छु। म बाहिर सुतेको थियो, दिदीले मलाई भेदो। अनि बिहान म उठ्दा मेरो सिरानमा कोइला धुपहरू हो, चामलहरू अचेताहरू कालो रातो रङ्गेको मेरो टाउकोमा सिरानमा हुने रहेछ। अनि एकछिन उठेको त मेरो खुट्टा मुनि त्यो गुन्दी मुनि पनि रहेछ हो, मलाई केही पनि भएन। अनि त्यो दिदीले भने जेठा अन्त ठिकै छ भन्दा, म त एकदम ठिकै छु, होइन त त निकै पो ठुलो भइसकेछ आजभोलि त, मन्तरले पनि नसुन्ने पो ठुलो भइसकेछ भन्नुभयो। मलाई थाहा भयो त्यो कोइलाहरू देखेँ नि त मैले, कोइला चामलहरू, उनीहरूले उन त अर्कै कुरा भन्नुभएको हो, तर उता कुरा खुसी गयो नि त, निकै ठुलो भइसकेछ, मन्तरले पनि नसुने हो भइसकेछ। हो दिदी, तपाईँले कोसिस त गर्नुभएको हो, मैले थाहा पाएँ, त्यस्तो मन्तर त हामी त चल्दैन। मैले भन्दै क्या, तपाईँले मलाई भेट्नुभएको मैले थाहा पाएँ, तर चल्दैन। अब तपाईँ चाहिँ बरु त्यो मन्तरले तपाईँ चाहिँ थला पर्नुहुन्छ है, म भोलिपल्ट सुन्न नपाऊँ भने। मैले भने त्यसो भनेर म घरमा आएँ, साह्रै बिमारी परेछ। अनि मलाई उहाँबाट फोन आयो, अनि खबर आयो
अनि त्यति बेला त ऊ थिएन नि त, मोबाइल थिएन नि त, लाइन फोनमा आयो। लु साह्रै बिमारी छन् फुपू क्या, साह्रै बिमारी छन्, आउनु पर्यो, तैँले पो भेटिस अरे त, यसुको मन्तर लाइस अरे। अनि कसले भन्यो, मैले भनेको त तेरै फुपूले भनेको, यसुले यसुको मन्तर लायो। अनि म गएँ, नभन्दै गएँ। गएपछि अनि मैले केही पनि प्रार्थना साधना गरिनँ, तपाईँले मलाई भेट्नुभएको थियो तर मलाई केही पनि भएन, तपाईँ निको हुनुहुन्छ नडराउनु, मैले त्यतिकै भने हो, नडराउनु त्यतिकै भने। म दुई तिन दिन बसेर आएँ, अनि झारफुक गरिस् त तेरो यसुबाट भन्दाखेरि, किन झारफुक गर्नु पर्यो, नडराउनु मैले भनिसकेको छु, मैले भने हो, म यतिकै आएँ फेरि निको भइहालेछ, निको भइहालेछ। यस्तो प्रभुमा शक्ति छ, मैले भनेको त्यो कथैको कुरा होइन, सत्य कुरा छ। अनि यसलाई तपाईँ हामीले सधैँ अगाडि उठ्छ। प्रभु यसु मसीहमा मैले अचम्म धेरै काम गरेँ भन्दाखेरि धेरै समय जान्छ, कति भयो। त्यस कारणले तपाईँहरूले पनि मेरो लागि प्रार्थना गर्नुहोस्, प्रभु यसु मसीह चाहिँ एकदम सुरक्षा नगर है, सुरक्षा नगर। अनि हामी सुरक्षा नगरमा आएका छौँ, मलाई खुसी छ। तपाईँहरू पनि प्रभुमा हुनुभयो भने खुसी नै हुनुहोस्। भूत आत्माले केही गर्दैन, यहाँ देव बिग्रिँदैन, कुल बिग्रिँदैन, भूतले केही पनि गर्दैन। यो सुरक्षा नगर चाहिँ प्रभुको अधीनता हो, हामी यसभित्र बसिरहनुपर्छ। प्रभुले आशिष दिएका हुन्।